यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Presenting Nepal's first family scooter with revolutionary i3S technology, Hero Destiny. शक्ति मिनरल्सको उत्पादन नेपाली किसानका लागि वरदान। शक्ति मिनरल्स प्राली विशेष औद्योगिक क्षेत्र भैरहवा। मङ्गल डेकोर, गुर्जुमार्ग 4 खाल टिल्ली बजार काठमाडौँ। नमस्कार, यो हो बसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ अष्टलक्ष्मी साक्य। उहाँ नेकपा एमालेकी उपाध्यक्ष हुनुहुन्छ, पार्टीको स्थायी समिति सदस्य, प्रदेश सभा सदस्य हाल बागमती अनि पूर्व मन्त्री। उहाँसँग आज म समग्र विषयहरू उठान गर्ने प्रयत्न गर्ने, समग्र यस मानेमा नेकपा एमालेको अवस्था र पछिल्लो राजनीतिक अवस्था। अब एमालेमा हुन्छ के? आम जिज्ञासा, जनका पनि जिज्ञासा छन्, कार्यकर्ताहरूको पनि अलिक अन्यल त्यस्तो अवस्था पनि छ। यो जो जनजिज्ञासा छ त्यो जिज्ञासालाई आज उहाँले सम्बोधन गर्नुहुनेछ भन्ने मैले आश गरेको छु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। अब आम मानिसको अनि कार्यकर्ताको त्यो हुटुटी छ, अब एमालेमा हुन्छ कि किन? यसकारण कि ओलीजीको नेतृत्वको सरकार गयो, शेरबहादुरजीको नेतृत्वमा अहिले सरकार छ। यो सरकार कति टिक्छ टिक्दैन के अर्को पक्ष छ, तर स्वयं तपाईहरू यो सरकारलाई, किनभने हिजो ओलीजीले पार्टीको स्थायी समिति बैठक बोलाउनु भयो, तपाईहरू जानु भएन। आम सञ्चारमा के आइरहेको छ भने शेरबहादुरजीलाई तपाईहरूले विश्वासको मत दिनुहुन्छ भन्ने एक खाले दृष्टिकोण, तर हिजो फेरि ओलीजीले पार्टीको तर्फबाट विश्वासको मत नदिने यो देउबा नेतृत्वको सरकारलाई प्रतिपक्षमा बस्ने भनेर पार्टीको निर्णय, आधिकारिक निर्णय यो है भनेर सार्वजनिक गर्नुभएको छ। अब कुन अवस्थामा पुग्यो त एमाले? यसको यो विषय तपाईँबाट म सुनौँ, त्यसपछि म अरू विषय क्रमशः उठान गर्छु। कृपया। पहिलो कुरा त एमाले, नेपाल कम्युनिस्ट पार्टी नेकपा एमाले चाहिँ नि अत्यन्तै जनमतको ठुलो विश्वासबाट सत्तामा पुगेको थियो। निश्चय मैले बारम्बार भन्ने गरेको छु, केन्द्रीय सरकारमा मात्रै होइन, प्रदेश सरकार र स्थानीय तहको सरकारमा पनि अत्यन्तै वर्चस्व कायम गर्न सफल भएको। त्यो भनेको जनताको अत्यन्तै विश्वास र मायाबाट होइन यो प्राप्त गरेको हो। जनमत प्राप्त गर्ने, जनताको विश्वास जित्ने, त्यसैमा धेरै महत्त्वपूर्ण कुरा हो भन्छु म होइन। एउटा राजनीतिक दलको लागि, एउटा राजनीतिक पार्टीको लागि होइन, धेरै महत्त्वपूर्ण कुरा हो। र त्यसलाई चाहिँ नि ग्रहण गर्ने सवालमा, त्यसलाई बुझ्ने सवालमा, त्यसलाई अपनत्व गर्न स्वीकार गर्ने सवालमा चाहिँ नि यदि पार्टीले चुक्यो भने, पार्टीले बिर्स्यो भने, पार्टीले गलत ट्र्याकमा चाहिँ गयो भने चाहिँ नि स्थिति यस्तै हुन्छ। त्यसो भएको हुनाले चाहिँ नि मलाई के लाग्छ भन्दाखेरि यत्रो विश्वासका साथ नेकपा एमाले केन्द्रीय सरकारमा गयो होइन। अब देशको प्रधानमन्त्री केपी ओली भयो, तर उहाँले चाहिँ नि जुन ढङ्गले चाहिँ उहाँ चाहिँ गतिविधि चाहिँ उहाँले सुरु गर्नुभयो नि त। अब सिङ्गो मुलुकको चाहिँ समृद्धि विकासको लागि भन्दा पनि, सुशासनको लागि भन्दा पनि, भ्रष्टाचार नियन्त्रण गर्ने कुराहरू भन्दा पनि, जनताको अब होइन सेवा सुविधालाई चाहिँ अलिकति सहुलियत सुविधा दिने कुराहरू भन्दा पनि, मानव अधिकारको ग्यारेन्टी गर्ने होइन, तमाम खालका धेरै कुराहरू थियो नि मुद्दाहरू। त्यो कुराहरू गर्ने भन्दा पनि उहाँ चाहिँ बिस्तारै चाहिँ नि यो चाहिँ नि सत्ता मेरै लागि रहेछ, जनताले यत्रो विश्वास गरेको मेरै चाहिँ नि लागि रहेछ, मेरै कारणले रहेछ होइन भन्ने स्थितिबाट गएर उहाँले चाहिँ नि सर्वसत्तावाद भन्छ नि, धम्म अहम उहाँमा सिर्जना भयो। त्यही सिर्जना भएको कारणले गर्दाखेरि चाहिँ नि आज चाहिँ नि यो हालतमा पुग्नु पर्यो कि जब उहाँले चाहिँ नि संविधानलाई नमान्ने होइन, अनि त्यसपछि चाहिँ नि कानुनलाई नमान्ने, अनि त्यसपछि चाहिँ उहाँले चाहिँ लोकतन्त्रलाई नमान्ने र हुँदा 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 उहाँले चाहिँ नि अब भएको प्रतिनिधि सभा पनि विघटन गरेर फेरि पटक पटक चाहिँ विघटन गर्ने दुस्साहस होइन, यस्तो खालको काम गरेर चाहिँ दुई पटक चाहिँ प्रतिनिधि सभा विघटन गर्यो होइन। यो चाहिँ नि भनेको चाहिँ नि उहाँको चाहिँ नि अत्यन्तै चाहिँ नि अहम चाहिँ नि सर्वसत्तावादको चरम चाहिँ नि रूप हो भनेर भन्छु म होइन। निरङ्कुशताको चरम रूप हो, सामन्तवादी सोचको चाहिँ चरम रूप हो। यसले उहाँले चाहिँ नि आफ्नो भएको सत्तालाई पनि आज चाहिँ नि गुमाउने कामहरू गर्यो।
यो चाहिँ सिङ्गो चाहिँ नेकपा एमालेको लागि पनि वास्तवमा चाहिँ केपी ओलीको कारणले गर्दाखेरि उहाँको दम्मको कारणले गर्दाखेरि उहाँ निरङ्कुशताको सोचबाट चाहिँ अगाडि बढेको कारणले गर्दाखेरि होइन उहाँ लोकतन्त्र चाहिँ विरोधी सोचको कारणले गर्दाखेरि संविधान विपरीत चाहिँ अगाडि बढेको कारणले गर्दाखेरि होइन आज चाहिँ मुलुकले चाहिँ यो दुर्दशा चाहिँ भोग्नु पर्यो अप्ठ्यारो भोग्नु पर्यो होइन अब त्यसो भएको हुनाले चाहिँ आज चाहिँ सबभन्दा अप्ठ्यारो दिन चाहिँ नि जस्तो लाग्छ मलाई नेकपा एमालेका लागि नेकपा एमालेको लागि किन भन्दाखेरि अब हामी पनि त नेकपा एमाले भएरै बसिरहेछौँ नि त तर हामी चाहिँ त्यो घर नेकपा एमालेको घरभित्र पस्न सकेका छैन अहिले ओलीजीका कारणले ओलीजीकै कारणले होइन ओली अध्यक्षले चाहिँ अहिलेसम्म हामीलाई चाहिँ बैठकमा औपचारिक रूपबाट होइन बैठकमा बोलाउने अनि त्यो ढङ्गले चाहिँ स्वीकार गर्ने यो खालको चाहिँ काम गरेको छैन। हिजोको स्थायी समितिको बैठकमा तपाईँहरूलाई निम्तो थिएन? निम्तो त दिने चलन त्योभन्दा अगाडि त थिएन, पछि चाहिँ हिजो चाहिँ कार्यालय सचिवले बैठक छ यसरी चाहिँ बैठकमा आउनु होला फलाना ठाउँमा भनेर चाहिँ दिएको थियो। तपाईँहरू जानु भएन किन? जानु बैठकमा जाँदाखेरि बैठकमा गइरहँदाखेरि त्यसको चाहिँ मान सम्मानदेखि लिएर त्यसको चाहिँ महत्त्वदेखि लिएर त्यसको अपनत्वदेखि लिएर सबै कुराहरू हुन्छ नि त। तर केपी ओलीले बैठकमा नआओस् भनेरै ऊ चाहँदैन, किन योभन्दा अगाडि पनि चाहेको थिएन नि त, कहिले पनि चाहेनन्। चाहेको भए चाहिँ आज चाहिँ नेकपा एमाले यो अवस्थामा आउँछ र यो चाहिँ दुर्दशा हुन्छ र यो अवस्था स्थिति आउने होइन नि त होइन। त्यसो भएको हुनाले केपी ओलीले नेकपा एमालेको एकता चाहेको छैन होइन। नेकपा एमाले मेरो हो, मैले चाहिँ जन्माएको, मैले चाहिँ बनाएको, मेरै चाहिँ हो र मैले कसैलाई छिर्नै दिँदैन। माधव झलनाथ समूहलाई त म टिम्किन पनि दिन्न होइन। उहाँको चाहिँ त्यही छ नि त, यो स्थिति छ। अब नेकपा एमालेलाई चाहिँ हामी आफैले हाम्रै चाहिँ पहलबाट जोडबाट उताको पनि नेकपा एमालेको केपी ओली समूहको चाहिँ दोस्रो तहको नेताहरूबाट पनि पहल भएर कार्यदल बन्यो होइन। कार्यदलले धेरै मेहनत गर्यो भन्नु 10 सदस्यीय कार्यदल बन्यो होइन। कार्यदलले चाहिँ धेरै रिपोर्ट पेश त भयो, प्रतिवेदन कार्यदलले चाहिँ कार्यदलको आधार भनेको ज्येष्ठ 2 गतेको कुराहरू भयो। 28 गतेको निर्णय, फागुन 28 गतेको निर्णय चाहिँ अमान्य, त्यसलाई चाहिँ होइन विघटन गर्नुपर्ने, त्यसलाई चाहिँ अमान्य गर्नुपर्ने। अनि हामी महाधिवेशनबाट आएको हुनाले चाहिँ उहाँ अध्यक्ष हो भने हामी पनि त पदाधिकारी हौँ नि त, यो कायमै राख्नुपर्ने र सम्पूर्ण संरचनाहरू चाहिँ महाधिवेशनबाट जस्तो स्थितिबाट आएको त्यही ढङ्गले चाहिँ होइन 10 बुधे चाहिँ यो ढङ्गले चाहिँ गर्यो। तर त्यसलाई पनि अब सुरु बिचबिचमा त विघटनै गर्यो नि त, विघटन गर्यो, फेरि पुनर्जीवन भयो र अहिले चाहिँ आएर चाहिँ हिजो स्थायी कमिटीको बैठकमा साथीहरू जानुभयो, भीमरावलजीहरू जानुभयो। अब जानु ठिक थियो कि बेठिक थियो त्यो आफ्नै ठाउँमा होला होइन, तर के गर्न जानुभएको, भाग लिन जानुभएको होइन। भाग लिन होइन, स्थायी समिति बैठकमा किन उहाँले भाग लिनु भएको भए त उहाँले त माइनरै गर्थ्यो, सिग्नेचरै गर्थ्यो नि त माइनरमा होइन, गर्नु भएन। बैठक रोक्नुहोस्, अहिले बैठक बस्ने बेला होइन। अहिले चाहिँ कसरी चाहिँ एकता कायम गर्ने, कसरी मेलमिलाप कायम गर्ने, कसरी चाहिँ होइन एउटा चाहिँ स्थितिलाई चाहिँ सामान्यीकृत गर्ने भन्ने कुराहरू चाहिँ छलफल नगरिकन एकैचोटि चाहिँ रिस आवेश घृणा होइन जुन धम्म छ नि त, आवेग र घृणा जुन अभिव्यक्ति उहाँको छ नि त्यो सुनिसक्नु छैन। त्यो अभिव्यक्ति त अब कसैले पनि उच्चारण उहाँले गरेको अभिव्यक्ति त कसैले दोहोऱ्याएर चाहिँ भन्नु पनि जरुरी छैन भन्छु म। त्यति घृणापूर्ण, त्यति चाहिँ रिस, त्यति आवेशको भरमा चाहिँ उहाँले माधव नेपालकौनलाई जे जस्तो ढङ्गले गाली गर्नुभयो नि, त्यो चाहिँ नि कम्युनिस्ट चरित्र, कम्युनिस्ट चाहिँ नि अब भन्न पनि सुहाउँदैन होइन। एउटा लोकतान्त्रिक मान्छेले पनि त्यस्तो खालको शब्दहरू प्रयोग गरेर जथाभावी बोल्दैन होला, तर उहाँ त नेता हो नि। त्यो नेतामा चाहिँ त्यति साह्रो दम्म, त्यति साह्रो चाहिँ घृणा होइन, यो आफैमा पनि अशोभनीय जस्तो लाग्छ मलाई, अत्यन्तै अशोभनीय उहाँले अभिव्यक्ति गर्यो। त्यसो भएको हुनाले चाहिँ उहाँलाई कसरी नेता मान्ने होला, सर्वसाधारणले पनि चाहिँ यो पचाउनै नसक्ने स्थिति चाहिँ बन्यो कि। त्यसो भएको हुनाले यस्तो खालको नेताबाट मलाई त के लाग्यो, यस्तो खालको नेताबाट चाहिँ साँच्चै चाहिँ देशमा चाहिँ कम्युनिस्ट आन्दोलन अगाडि बढ्छ र नेकपा एमाले अगाडि बढ्न सक्छ र नेकपा एमाले चाहिँ जुन स्थितिबाट जुन अवस्थाबाट होइन 2006 सालमा कमरेड पुष्पलालले स्थापना गरेर जुन दुःख कष्ट गरेर त्याग होइन बलिदान गरेर यो ठाउँसम्म आइपुग्यो नि, धेरै त्याग छ नि त। केपी ओलीको मात्रै चाहिँ पेवा हो र यो
सबैले हजारौँ कार्यकर्ताहरूको त्याग बलिदानको फल भयो होइन, दुःख कष्ट गरेको फल हो। लामो समय चाहिँ पञ्चायत निरङ्कुश पञ्चायत व्यवस्थामा भूमिगत भएर चाहिँ जनताको बिचमा गएर किसानको बिचमा गएर खाइ नखाइ जन्माएको चाहिँ पार्टी हो नेकपा एमाले। त्यसो भएको हुनाले उहाँले चाहिँ जुन दम्म देखाउनु भयो नि उहाँले सुहाउने कुरा हो। यहाँको विचारमा यदि नेकपा एमाले एक बनाउने हो भने के चाहिँ गरिनुपर्छ तत्काल भन्ने ठान्नुहुन्छ? अब मलाई के लाग्छ भन्दाखेरि पहिलो कुरा त अहिले तत्कालै मैले सबैलाई भनेको छु, तत्कालै चाहिँ नि अहिले चाहिँ नि धैर्य धारण गर्नुहोस् होइन। अब सामान्यकरण स्थितिलाई सामान्यकरण गर्नको लागि, किनभने कि मैले अघि पनि भने जुन द्वेष छ, जुन घृणा छ, जुन चाहिँ अभिव्यक्तिहरू छ नि त्यसले चाहिँ नि छेउ पर्न पनि चाहिँ नि नदिने खालको होइन। अब देखे छैन नि त, तर यति गाली गलौजको यस्तो भएको हुनाले चाहिँ यति बेला चाहिँ नि अलिकति संयमता अपनाउनु जरुरी छ। हामीले अलि अपनाउनु जरुरी छ र आत्तिएर चाहिँ के गरौँ त भनेर अब यता जाउँ कि उता जाउँ कि भनेर चाहिँ भनिराख्नु चाहिँ पर्दैन। अत्यन्तै चाहिँ यो सङ्कटको बेलामा, अप्ठ्यारो परेको बेलामा यो बेलामा चाहिँ आफूलाई धैर्यता राख्ने, जहाँ उभिएको छ त्यही चाहिँ धैर्यता राखेर चाहिँ परिस्थितिको चाहिँ विश्लेषण गर्ने भन्ने चाहिँ मलाई लाग्छ। अब लामो समय मैले अघि पनि भने नि यो नेकपा एमाले भनेको केपी ओलीको दाइजो होइन भन्छ नि मान्छेले होइन, तर म दाइजो त भन्दिनँ होइन, पेवा होइन। र उहाँले चाहिँ दुःख कष्ट गरेर मैले जन्माएको मेरो पार्टी भन्न सुहाउँदैन। उहाँले चाहिँ 14 वर्ष जेल बस्यो होला, तर उहाँले सिनको पनि बाँचेको छैन। यो पार्टी निर्माणमा सिनको पनि बाँच्नु छैन होइन। इतिहास साक्षी छ नि त, आन्दोलनको इतिहास त साक्षी छ नि त। त्यसो भएको हुनाले चाहिँ मैले अघि पनि भने 6 सालदेखि त्योभन्दा अगाडिदेखि यहाँसम्म आइपुग्दाखेरि हजार लाखौँ कार्यकर्ताहरूको चाहिँ यसमा दुःख छ, व्यथा छ होइन, यसमा चाहिँ त्याग छ, यसमा चाहिँ बलिदान छ। अनि यो सम्पूर्ण कुरा चटक्क बिर्सेर चाहिँ केपी ओली जसरी अगाडि बढाएको छ, यसले कम्युनिस्ट पार्टी नेकपा एमालेलाई चाहिँ बोलियो त कुरै छोडौँ होइन, यथास्थितिमा पनि राख्न सक्दैन भन्छु म। त्यसो भएको हुनाले उहाँमा मैले बारम्बार भन्ने गरेको छु, केपी ओलीमा चाहिँ कम्युनिस्ट सिद्धान्त विचार सबैबाट च्युत भइसक्यो, कम्युनिस्ट आचरणबाट च्युत भइसक्यो। अब उहाँलाई विस्थापित कसरी गर्ने त बताउनुहोस् त। तपाईँहरूमा एउटा विश्वास भएन, उहाँबाट अब पार्टी चल्दैन, कम्युनिस्ट चरित्र पनि उहाँमा छैन, लोकतान्त्रिक चरित्रका मानिसहरूले पनि यस्तो गर्दैनन्, लोकतन्त्रमा विश्वास गर्ने उहाँ त कम्युनिस्ट हो जो भन्नुभयो नि, तर महाधिवेशनबाट निर्वाचित उहाँ अध्यक्ष हो। अब कि त उहाँले स्वैच्छिक राजीनामा दिनु पर्यो, राजीनामा र ओलीजीको अहिले तत्काल भेटघाट हुने सम्भावना कम रह्यो, महाधिवेशन हुनु पर्यो, या अरू प्रक्रिया या अलग हुने त के गर्ने त तपाईँहरू ओलीजीसँग अब के गर्ने? उहाँको दुईवटा बाटो छ उहाँसँग होइन। पहिलो कुरा चाहिँ उहाँले आफूलाई चाहिँ सच्याउने, सबभन्दा राम्रो चाहिँ आत्मआलोचना गर्ने, कमी कमजोरी महसुस गर्ने र चरित्र भन्छ नि, अनि सुविचार होइन, एउटा चाहिँ प्रष्ट दृष्टिकोणका साथै उहाँले आज आफ्नो जे गल्ती गरेका छौँ नि यो बिचमा यो सबै कुराहरू महसुस गरेर चाहिँ म अगाडि बढ्छु, अब यसरी बढ्छु भनेर भन्ने, यो सबभन्दा उत्तम चाहिँ राम्रो विकल्प हो भन्छु। अब होइन भने गर्नु भएन भने त उहाँ चाहिँ यही स्थितिमा अहिले त फेरि चाहिँ सामन्तीवादी युग पनि छैन, सामन्तीवादी समाज पनि छैन, त्यो व्यवस्था पनि छैन। हामी त गणतन्त्रमा छौँ, लोकतन्त्रमा छौँ। लोकतन्त्रलाई चाहिँ अझै चाहिँ कसरी संस्कारयुक्त बनाउने भन्ने तहमा चाहिँ अगाडि छलफल भइरहेको छ, अगाडि बढिराखेको छ। गणतन्त्रलाई चाहिँ कसरी चाहिँ अझै चाहिँ त्यसलाई चाहिँ एउटा जनमुखी बनाउने होइन, एउटा लोकतान्त्रिक बनाउने, संस्कारयुक्त बनाउने भनेर छलफल चलिराखेको बेलामा उहाँ जस्तो मान्छे त यसमा त फिटै छैन। त्यसो भएको हुनाले क्रमशः सचियो होइन, उहाँ चाहिँ आफूले चाहिँ उहाँ आफ्नो सचिनु भयो र सचियो भने चाहिँ नि एउटा विकल्प छ, फेरि पनि नेता भएर अगाडि बढ्ने होइन। सचिएन भने चाहिँ उहाँ बिस्तारै चाहिँ उहाँ चाहिँ विस्थापित हुन्छ, नेतृत्वबाट विस्थापित हुन्छ। किन भन्दाखेरि स्वीकार्न गाह्रै हुन्छ कि, अब स्वीकार्न गाह्रो हुन्छ, उहाँ नेतृत्वबाट विस्थापित हुन्छ र अब महाधिवेशनबाट उहाँ अध्यक्षमा आउनु भएको भए पनि
परिस्थिति हिजोको महाधिवेशनको अवस्था जस्तो छैन अहिले। महाधिवेशनभन्दा पहिले नै उहाँले छोड्ने कि अथवा महाधिवेशनबाट चाहिँ उहाँ जबरजस्त बाहिरिने स्थिति बन्छ भन्नु होइन? अब मैले अघि भने नि, अब उहाँले आफै छोड्ने शैक्षिक अथवा सच्चिने यो पार्ट पनि रह्यो। अरू त अब वैधानिक प्रक्रिया त फेरि महाधिवेशनसम्म कुर्ने विषय हो, के गर्ने यसको? तर अब त्यसमा त उहाँ आफैमा चाहिँ आफ्नैमा भर पर्छ भन्छु म, होइन? ऊ साँच्चै नै चाहिँ नेता बन्ने कि नबन्ने, होइन? जनताको फेरि पनि चाहिँ नेता बन्न सक्छ नि त। गल्ती गरेर पनि मान्छेले सच्यायो भने, महसुस गर्यो भने त ऊ परिवर्तन हुन सक्छ नि त। जनताले पनि अब स्वीकार्न सक्छ, होइन? त्यो स्थितिमा जाने कि उहाँले चाहिँ क्रमशः चाहिँ जनमतबाट र महाधिवेशनको मतबाट उहाँ विस्थापित हुने, उहाँ चाहिँ क्रमशः चाहिँ पछि हट्ने। त्यो एउटा अलिक पछिको अवस्था हो। तपाईँले भनेको विषय मैले कुनै विवाद गर्ने विषय नै होइन। तपाईँ नेता नेत्री हो, म एउटा सामान्य सञ्चार क्षेत्रको व्यक्ति। अब सवाल के रह्यो भने त्यो त अलिक परको कुरा हो। सवाल आयो तत्कालको 3 गतेबाट संसदको अधिवेशन आह्वान भएको छ। यो शेरबहादुरजीको सरकारले 1 महिनाभित्रमा विश्वासको मत लिनुपर्छ। नेकपा एमालेको तपाईहरूको पक्षलाई सरकारमा सामेल गराउने देउबाजीको प्रयत्न छ। यसकारण प्रयत्न छ एमाले विभाजन हुँदा पनि काङ्ग्रेसलाई लाभ छ। दोस्रो कुरा, तपाईहरू कुन निर्णय पुग्नुहुन्छ? त्यो देउबाजीको चाहना अलग पक्ष हो, तर ओलीजीले हिजो जो निर्णय गर्नुभयो सरकारलाई विश्वासको मत नदिने, प्रतिपक्षमा बस्ने, अब त त्यो बस्ने सवालमै समस्या उत्पन्न हुन्छ र एकअर्काबीच आम्ने सामनेको अवस्था हुन्छ। ओलीजी त्यही ढङ्गले अघि बढ्दै हुनुहुन्छ अनि सङ्कट उत्पन्न भएन। अब कुन निर्णयमा पुग्ने तपाईँहरू गर्ने? अब यो सवालमा हामी बस्दैछौँ, होइन? अब जुन माधव नेपालको नेतृत्वमा हामी जुन टिम छ त्यो टिम चाहिँ नि हामीले बस्न सकेका छैनौँ, बस्दैछौँ। र हामी कसरी जाने त अब, होइन? अप्ठ्यारो, मैले अघि भने नि अप्ठ्यारो छ। एउटा निर्णयमा त पुग्नै पर्छ, जति अप्ठ्यारो भए पनि एउटा निष्कर्षमा पुग्नै पर्छ, एउटा विश्लेषण गरेर निर्णयमा त पुग्नै पर्छ र सिङ्गो पङ्क्तिलाई अल्मलाएर राख्नु पनि हुँदैन भन्छु म। अब त्यसो भएको हुनाले चाहिँ हामी एउटा छलफल गरेरै एउटा चाहिँ सामूहिक निर्णयबाटै हामी यो गर्ने भनेर चाहिँ त्यो बेलासम्ममा त एउटा निष्कर्ष हामी निकाल्छौँ नै। अब जहाँसम्म केपी ओलीको पार्टी छ नेकपा एमाले, होइन? अब मलाई लाग्छ केपी ओलीबाट चाहिँ नि सरकारलाई विश्वासको मत दिने कुरा, होइन? सरकारमा फेरि चाहिँ अब जाने कुरा, सरकारसँग सहज रूपबाट छलफल गर्ने कुरा अहिले चाहिँ नि अहिलेको स्थितिमा चाहिँ उहाँबाट हुँदैन। त्यो स्वाभाविक जस्तो पनि देखिन्छ। किनभने मैले अघि भने नि सबभन्दा मान्छेमा चाहिँ घृणा के द्वेष, रिस, यो रिसबाटै चाहिँ सम्पूर्ण कुराहरू चाहिँ व्यथित सुरु हुन्छ भन्छु म, होइन? अब कुनै त्यसमा मेलमिलापको आवश्यकता पनि हुँदैन, होइन? कुनै मान्छेलाई चाहिँ एकताको आवश्यकता पनि देख्दैन नि त। अब यो खालको स्थितिमा उहाँ अहिले पनि उहाँ एकदमै चाहिँ कुर छैन कि मनभित्र त्यस्तो खालको छ। त्यसो भएको हुनाले उहाँले सच्याएर अहिले तत्काल तुरुन्तै अब सच्याएर चाहिँ ल अब मैले विश्वासको मत दिएँ, मैले चाहिँ शेरबहादुरलाई माने, होइन? सरकारलाई माने, यसरी जाउँ भन्ने कुरा उहाँबाट अहिले चाहिँ हुँदैन। यो आशै चाहिँ गर्न सकिन्न भन्छु म, होइन? मैले भने नि क्रमशः उहाँलाई चाहिँ अब आउँछ नि त, समाजमा बसिया छ, होइन? यही चाहिँ धरातलमा बस्नु भएको छ। त्यसो भएको हुनाले विभिन्न ढङ्गले चाहिँ विभिन्न कोणबाट विचारहरू आइरहँदाखेरि क्रमशः चाहिँ सचिने स्थिति चाहिँ यो एउटा पाटो भयो। मैले अघि पनि भने, होइन? त तत्कालको स्थितिमा चाहिँ उहाँ चाहिँ सचिने हुन्न। त्यसो भएको हुनाले हामी के गरेर जाने? अब अस्थिर सरकार राखेर पनि भएन। भल्ल चाहिँ प्रतिनिधि सभा पुनर्स्थापना भएको छ, होइन? अब यो प्रतिनिधि सभालाई चाहिँ जोगाउन सक्यो भने लोकतन्त्र बलियो हुने हो, होइन? गणतन्त्र बलियो हुने हो, संविधान जोगिने हो। यो सिङ्गो मुलुक चाहिँ जुन सङ्कट चाहिँ केपी ओलीले चाहिँ सङ्कटबाट चाहिँ अगाडि बढायो नि त, सिङ्गै राष्ट्रलाई नै अप्ठ्यारो पर्ने गरी सङ्कट निम्ति आयो। त्यसलाई चाहिँ जोगाउने कुराहरू आउँछ, होइन? राष्ट्रियता बलियो हुन्छ, राष्ट्रिय स्वाभिमानलाई चाहिँ बलियो बनाउन सक्छौँ, होइन? त्यसो भएको हुनाले चाहिँ मलाई लाग्छ अब प्रतिनिधि सभालाई चाहिँ जोगाउनुको लागि हामीले चाहिँ अब त्यो हिसाबले चाहिँ छलफल गर्छौँ र अहिले तत्काल चाहिँ तुरुन्तै निर्वाचनमा जाने अवस्था पनि छैन। सरकारलाई त्यसकारण बचाउन चाहनुहुन्छ? म देख्दिनँ, किन निर्वाचनमा तत्काल तुरुन्तै जाने स्थिति पनि म देख्दिनँ, होइन? किन भन्दाखेरि अब अहिले नै चाहिँ जनमत निर्वाचनमा जाने भनेको त पार्टीले चाहेर मात्रै त हुँदैन नि त। वातावरणको कुरा आउँछ, जनमतको कुरा आउँछ, होइन? अहिले जनमत कहाँ छ त? यो सम्पूर्ण चाहिँ गतिविधि, सरकारको गतिविधि, केपी ओलीको गतिविधि, होइन?
र नेकपा एमाले सत्तामा बसेर गरेको गतिविधिबाट आज जनमत कहाँ छ, प्रतिपक्षकै चाहिँ कतिपय गतिविधिबाट जनमत कहाँ छ भन्ने कुराहरू हुन्छ। जनताको मत बिना चाहिँ नि निर्वाचन होइन र स्वस्थतापूर्वक चाहिँ अगाडि बढ्छ र मत प्राप्त हुन्छ भन्ने चाहिँ मलाई लाग्दैन। त्यसो हुनाले पनि यो सम्पूर्ण वातावरणको स्थितिको चाहिँ नि यति बेला हतारो नगरिकन होइन बसेर चाहिँ छलफल गर्नुपर्छ, सबै पार्टीले छलफल गर्नुपर्छ भन्छु म। किन यो मुलुकलाई चाहिँ हामी कहाँ पुर्याउँछौँ, यो मुलुकलाई कुन दिशामा पुर्याउँछौँ, यो मुलुकले प्राप्त गर्ने के, जनताले प्राप्त गर्ने के। साँच्चै नै जनताले चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र आइरहँदाखेरि यत्रो चाहिँ परिवर्तन भइरहँदाखेरि होइन र हामी चाहिँ लोकतान्त्रिक सङ्घीय लोकतान्त्रिक गणतन्त्र चाहिँ हामीले प्राप्त गरिरहँदाखेरि यत्रो संविधान प्राप्त गरिरहँदाखेरि कि जनताको भावनालाई चाहिँ हामीले जनताको इच्छालाई जनताको चाहिँ जुन चाहिँ होइन जनताले अभिव्यक्ति गरेको चाहिँ त्यस्तो खालको व्यवहारलाई कि हामीले चाहिँ सम्मान गर्न सक्यो त। तपाईले सिस्टमको हिसाबले कुरा गर्नुभयो, त्यसमा मेरो अन्यथा रहेन। तपाईले जनको कुरा गर्नुभयो, महत्त्वपूर्ण ढङ्गले विषय उठान गर्नुभयो, देशको कुरा गर्नुभयो, त्यो अर्को महत्त्वपूर्ण पक्ष छ। तर मेरो सवाल के भने नेकपा एमालेको तपाईँ त्यो पार्टीको उपाध्यक्ष महत्त्वपूर्ण जिम्मेवारीमा रहेको व्यक्ति भएको नाताले अब यो सरकारलाई तपाईहरूले विश्वासको मत दिने वातावरण छ भन्ने रूपमा बुझ्नुपर्ने भयो हामीले होइन, आम रूपमा मानिसले बुझ्दाखेरि। तर संविधानको धारा 76(5) अनुसार एक पटकलाई त तपाईहरूले विश्वासको मत दिन सक्नुहुन्छ, तर तत्पश्चात यो सरकारलाई पटक पटक सङ्कट आउँछ र जुन माधवजीको नेतृत्वमा जुन 23 जना प्रतिनिधि सभाका सदस्यहरू अहिलेसम्म छन् भनिन्छ, ती व्यक्तिहरूको निरन्तरता कतिसम्म रहला? किनभने भोलि ओलीजीले कारबाही गर्ने स्थिति यस कस्टमा उहाँले गर्न सक्नुहुन्न। सर्वोच्चले त्यही अनुसारको आदेश निर्णय गरेको हुनाले यस सवालमा सक्नुहुन्न। तर पछिल्लो अवस्थामा ती सांसदहरूको निरन्तरतामाथि प्रश्न उठ्छ, किनभने व्हिप लागू हुन्छ, अरू सवालमा व्हिप लागू हुन्छ। अनि यो सरकार कसरी चल्छ? अन्ततोगत्वा इट्स होल राजनीति त सङ्कटमा गएन? नेकपा एमाले भित्रको आन्तरिक खिचलोका कारण सङ्कटमा गएन? हो, त्यही मैले भनेको। त्यसरी चाहिँ सबभन्दा राम्रो भनेको सबै राजनीतिक दलहरू एक ठाउँमा बसेर हामीले बलिदानबाट ल्याएको यो राजनीतिक व्यवस्थालाई जोगाउने कसरी, यो सबै अहम दायित्व हो भन्छु म। अरू सबै कुरा त्यागेर, सबै कुरा छोडेर होइन, यो बा उबाट चाहिँ सबै दृष्टिकोणमा छोडेर चाहिँ यो सङ्कटबाट यो राजनीतिक अवस्थाले यो व्यवस्थालाई बचाउने कसरी। यो किन भन्दाखेरि यो एकचोटि चाहिँ घुमिसकेपछि धेरै गाह्रो हुन्छ होइन। यो चाहिँ राजनीतिक व्यवस्थालाई चाहिँ हामीले जोगाउन सकेन भने, यसमाथि सङ्कट आयो भने, अप्ठ्यारो आयो भने फेरि पनि चाहिँ देशमा चाहिँ कस्तो अवस्था सिर्जना हुन्छ। यो सङ्कटमा छ, यो व्यवस्था सङ्कटमा छ अहिले। अब झन्डै केपी ओलीले चाहिँ यही ढङ्गले चाहिँ अगाडि बढिराखेको भए सङ्कटमा चाहिँ मलाई लाग्छ सङ्कट पैदा भइराखेको थियो, क्रमशः चाहिँ सङ्कट चाहिँ अप्ठ्यारो भइराखेको थियो, अप्ठ्यारो स्थितिमा चाहिँ पुगिराखेको थियो भन्ने चाहिँ मलाई लाग्छ। किन भन्दाखेरि प्रतिनिधिसभा विघटन गर्नु होइन, अनि लोकतन्त्रमाथि चाहिँ खिल्ली उडाउनु, अनि अनेकौँ ढङ्गले चाहिँ सम्पूर्ण सत्ता बसेर आफू सत्तामा बसेर सबै त्यो निकायहरूलाई चाहिँ फ्यान्टो बनाउने, सबै चाहिँ अधिकार चाहिँ आफूमा केन्द्रित गर्ने, के हो त चरित्र त्यो? यदि केपी शर्मा ओलीजी तपाईँको भाषालाई नै मैले सापटी लिएँ, सचिनु भएन भने त नेकपा एमाले फुट्ने भयो नि त। त्यसको इम्प्याक्ट त समग्रमा देशमा पर्ने भयो, प्रदेश सरकारहरूमा पर्ने भयो। नेपालको राजनीतिमा काङ्ग्रेसको लागि चाहिँ खुँदो पल्टिने भयो नि त होइन। खुँदो भनेको मिठो एकदम, किनभने मधेस केन्द्रित भनिने पनि फुटको सङ्घारमा अवश्यम भावी फुट्छ भन्छन्। तपाईँहरूको पनि त्यो फुटेको ठ्याक्कै दिलमै हुनुहुन्छ, घोषणा मात्रै हुन बाँकी रहेको जस्तो अर्थ लाग्दछ। अनि तपाईँहरूलाई प्राप्त जुन 64% प्लसको जुन जनमत छ देशभरिको, हिजोको चुनावमा भोलिका दिनमा के मुद्दा लिएर चुनावमा जाने त्यो पनि तपाईँहरू अप्ठ्यारोमा पर्ने। अनि काङ्ग्रेसले केही नगरे पनि एक्लै दौडेपछि त प्रथम होइन्छ नि, त्यो लाभ हुने भयो। अनि यो त भाइ फुटे गवार लुटे, यो तपाईँहरू के राजनीति के गरिरहनु भएको छ? यो त्यसैले त्यो मैले अघि पनि भने नि, हामीले राजनीतिमा यत्रो समय जुन चाहिँ समर्पित गऱ्यौँ नि त, यत्रो नेताहरूले चाहिँ
राजनीति देशको लागि भनेर जनताको लागि भनेर चाहिँ जिन्दगी नै अब एक ढङ्गले चाहिँ जिन्दगी नै चाहिँ अन्तिम अवस्थासम्म चाहिँ अब दिनुभएको छ। तर मैले भने नि अब गलत नेताको कारणले गर्दाखेरि गलत नेतृत्वको कारणले गर्दाखेरि आज चाहिँ नेकपा एमाले भित्र मात्रै समस्या होइन, सिङ्गै मुलुकमा चाहिँ यो सङ्कट यो समस्या चाहिँ सिर्जना भएको छ। त्यसो भएको हुनाले सबै गम्भीर हुन जरुरी छ भनेर भन्नु खोजेको पनि त्यही हो कि नेकपा एमाले भित्र मात्रै सङ्कट होइन, समस्या होइन, यो सबै नेतृत्वहरू राजनीतिक पार्टीहरूले पनि समस्या चाहिँ अलि यो गम्भीर छ है भनेर चाहिँ विश्लेषण गर्नु जरुरी छ। र अझै चाहिँ एकताको भावना लिएर चाहिँ एउटा सबै राजनीतिक दलहरू चाहिँ एक ठाउँमा बसेर मिलेर जानु जरुरी छ होइन। मैले फेरि भने नि संविधान जोगाउनुको लागि हामीले बलिदानबाट प्राप्त गरेको सङ्घीय लोकतान्त्रिक जोगाउनुको लागि होइन, यो राष्ट्र जोगाउनुको लागि यो ढङ्गले चाहिँ अगाडि बढ्नुपर्छ, मैले पहिलो कुरा हो। अब जहाँसम्म नेकपा एमालेकै कारणले गर्दाखेरि यो सबै सङ्कटहरू जुन देखा परिराखेको छ नि, अब यो हो निश्चित रूपबाट नेकपा एमाले सत्तामा भएकोले खास गरिकन सत्तामा रहेकै कारणले गर्दाखेरि चाहिँ यो सबै सङ्कटहरू चाहिँ एकपछि अर्को देखा परेको हो। त्यसमा पनि चाहिँ नेकपा एमालेमा पनि केपी ओलीकै कारणले गर्दाखेरि सर्वसत्तावाद केपी ओली होइन, निरङ्कुश केपी ओलीकै कारणले गर्दाखेरि चाहिँ यो अवस्था सिर्जना भएको हो। त्यसो भएको हुनाले मलाई के लाग्छ भन्दाखेरि अब नेकपा एमाले भित्र पनि अब अहिलेसम्म त केपी ओली होइन, केपी ओलीलाई चाहिँ मानेर आएको चाहिँ स्थिति अवस्था छ। तर सधैँभरि केपी ओलीलाई नै केपी ओलीको गलत कुरालाई चाहिँ मान्ने, केपी ओलीको चाहिँ जस्तो सुकै व्यवहारलाई पनि मान्ने, जस्तो सुकै चाहिँ निर्णयलाई पनि मान्ने स्थिति चाहिँ त्यहाँभित्र पनि लामो समय अब रहन सक्दैन भन्ने चाहिँ मेरो ठम्याइ हो कि। किन भन्दा विकल्प होइन, विकल्प अनिवार्य खोज्नुपर्छ र खोज्छ पनि। किन यथास्थितिमा र अन्याय अत्याचार होइन र अपमानहरू सहन सक्दैन कि, अपमानबाटै हो नि त नयाँ चाहिँ विद्रोह जन्मिने होइन, अन्याय अत्याचारबाटै चाहिँ नयाँ ढङ्गले विद्रोह जन्मिने। त्यसपछि चाहिँ त्यो त्यस्तो खालको नेतृत्वलाई चाहिँ अब मान्ने नहुने, त्यसलाई विस्थापित गर्ने, त्यसलाई चाहिँ अमान्य हुने होइन, त्यसलाई चाहिँ क्रमशः चाहिँ हटाउँदै लाने स्थिति बन्छ। परिवर्तन भनेको चाहिँ मलाई लाग्छ अब जहाँ अन्याय छ, जहाँ उत्पीडन छ त्यहाँ सङ्घर्ष हुन्छ होइन, र त्यहाँ चाहिँ एउटा परिवर्तनको चाहना हुन्छ र परिवर्तन हुन्छ। यो ढङ्गले चाहिँ त्यहाँभित्र पनि शैली पनि यही अवस्थाबाट यही स्थितिबाट नेकपा एमाले भित्र रहन्छ भन्ने चाहिँ मलाई लाग्दैन। र अर्को भनेको चाहिँ नेकपा एमाले केपी ओलीले जहिले पनि चाहिँ अब तिम्रो आउनै पाउँदैन भनेर ढोका बन्द गरेर चुकुल लाएर ताला लाएर ढोका बन्द गरेर चाहिँ बस्न सक्दैन, त्यो बस्ने स्थिति पनि बन्दैन भन्छु। ओलीजी निकट रहेकै अहिलेका ठानिएका मानिसहरूले पनि त्यो विद्रोह गर्छन्, त्यो परिस्थिति बन्छ, दोस्रो या तेस्रो पुस्ता त्यो ढङ्गले फ्रन्टमा आउँछ भन्ने तपाईँले ठान्नु भएको छ? मलाई चाहिँ नि त्यस्तो लाग्छ। अहिले केपी ओलीको स्थिति अस्ति चाहिँ जुन तामझाम सबै देखिसकेपछि त अब यस्तै रहेछ के होइन, केपी ओलीको चाहिँ पङ्क्ति त यस्तै रहेछ भन्ने कुराहरू चाहिँ त्यो देखिन्छ होइन। त्यो चाहिँ अब अशोभनीय कि अत्यन्त अशोभनीय व्यवहारहरू देखाएको छ, जुन तामझाम चाहिँ गर्नै नहुने होइन, अत्यन्त अलोकतान्त्रिक चरित्रहरू उहाँले देखाउनु भएको छ। यस्तो खालको पङ्क्ति त चेन्ज हुँदैन नै, मलाई त्यस्तो लाग्दैन होइन। यस्तो खालको पङ्क्तिले न सोचमा चाहिँ उहाँहरूको चाहिँ दृष्टिकोणमा चाहिँ अलिकति चाहिँ परिमार्जन हुन्छ, न शैलीमा परिमार्जन हुन्छ, न व्यवहारमा परिमार्जन हुन्छ। किन एक पक्ष चाहिँ व्यक्ति पूजा, व्यक्तिभक्त होइन ढङ्गले गइराखेपछि चेन्ज हुन चाहिँ गाह्रै हुन्छ। तर त्यहाँभित्र पनि छ नि त, त्यहाँभित्र पनि चाहिँ मलाई लाग्छ केपी ओलीसँग चाहिँ अहिले बोल्न सकिराखेको छैन होला, बोल्ने हिम्मत गरिराखेको छैन होला। तर सिङ्गै पङ्क्ति देशभरिको पङ्क्ति चाहिँ नि र केपी ओलीले जे भन्यो त्यतै मानेर चाहिँ बस्छन् भन्ने कुरा चाहिँ मलाई पनि त्यो अहिलेसम्मको मेरो त्यहाँको स्थिति अवस्थाको अध्ययनले गर्दाखेरि मैले त्यो मलाई चाहिँ त्यस्तो लागेको छ। किन भन्दाखेरि म पनि त पहिला नेकपा एमालेकै चाहिँ नि उपाध्यक्ष भएर बसेको हो नि त होइन। त्यसो भएको हुनाले चाहिँ नि यो चेन्ज आउन जरुरी छ, विद्रोह हुन जरुरी छ होइन।
र त्यहाँभित्र चाहिँ नि नेकपा केपी ओली चाहिँ नि क्रमशः विस्थापित हुनु जरुरी छ, सचिएन भने जरुरी छ। अब शेरबहादुरबाट कति आशा गर्ने त्यो हामीले भोग्टुभोगी छौँ। छैटौँको सपना देख्दै हुनुहुन्छ भोग्टुभोगी तपाईहरु बिग्रेपछि त छैटौँको सपना हो नि त त्यसैले चाहिँ भोग्टुभोगी छौँ। शेरबहादुरबाट कति चेन्ज आउला, कति प्रगति होला, कति के होला भन्ने कुरा त हामी भोग्टुभोगी छौँ। अब त्यो हामीले सोचेकै छैनौँ होइन। न्यूनतम मात्रै चाहिँ यहाँ चाहिँ देशमा चाहिँ जनताले चाहेको न्यूनतम मात्रै, जस्तो कि मैले भने अहिले बेसरी कोभिड छ होइन, कोभिड बढ्दै गइराखेको अवस्था छ, जनताले अहिले पनि सुई लाउन पाएको छैन। त्यो व्यवस्थालाई सुव्यवस्थित ढङ्गले चाहिँ त्यो व्यवस्था गर्न सक्यो भने आहा के भनेर भन्ने स्थिति बन्छ होइन। अर्को भनेको भ्रष्टाचार यति चरम चुलीमा चाहिँ गएको छ, जनताले यति मारमा परेको छ होइन। सुशासनको चाहिँ जुन अनुभूति जनताले चाहिँ दिनै सकेन नि, गर्नै सकेन नि गणतन्त्रमा पनि होइन। त्यसलाई थोरै मात्रै न्यूनीकरण गर्न सक्यो भने आहा भन्ने कुराहरू जनताले भन्ला भन्छु म होइन। र अन्तिममा भनेको चाहिँ कम्तीमा पनि चाहिँ यो मुलुकलाई चाहिँ अलिकति चाहिँ जुन चाहिँ अब बिस्तारै चाहिँ अब चुनावी प्रक्रियामा पनि जाला होइन। अब यसलाई चाहिँ सुव्यवस्थित ढङ्गले चाहिँ अलिकति योजनाबद्ध ढङ्गले व्यवस्थित ढङ्गले चाहिँ अब वातावरणलाई सिर्जना गर्न सक्यो भने पनि राम्रो हुन्छ होइन। तर उहाँले चाहिँ अब म त्यो ठाउँमा पुगिहालेँ, अब अरू पार्टी जेसकै होस् होइन शेरबहादुरजीले भन्नु थाल्नुभयो भने त फेरि चाहिँ तनाव त सुरु भइहाल्छ होइन। त्यो ठाउँमा पुगेको चाहिँ किन त कसरी पुग्यो त भन्ने कुराहरू चाहिँ उहाँले कहिले पनि बिर्सनु हुँदैन भन्ने शेरबहादुरजीले फेरि त्यसमा अलिक कुबुद्धि उहाँको पलायो भने चाहिँ फेरि तपाईहरु र ओलीजीहरू फेरि एक ठाउँमा उभिने वातावरण पनि बन्न सक्छ भन्न खोज्नु भयो। किनभने उहाँ जुन ठाउँमा अहिले हुनुहुन्छ यथास्थितिमा उहाँलाई बहुमत बहुत कठिन छ। यसकारण तपाईहरुको पक्ष कतिजनाले सहयोग होला त्यो अझै स्पष्ट छैन। जसपाको अवस्था अझै अन्यल छ। 2012 को हिजोको स्थिति हो, भोलिका दिनमा के रहन्छ अझै हेर्न बाँकी नै छ। अनि शेरबहादुरजी बहुमत सिद्ध गर्न नसक्ने स्थितिमा उहाँका सामुन्ने त चुनावमा जाने भन्दा अर्को विकल्प हुँदैन, जुन कांग्रेस लामो समयदेखि त्यही चाहन्थ्यो। अनि त्यस्तो स्थितिमा के गर्ने त फेरि? त्यसरी चाहिँ अब मलाई लाग्छ अहिले नसोचौँ भन्ने लाग्छ होइन। अब त्यो नेगेटिभ पाटो भयो, त्यसरी नसोच। किन हामीले यो व्यवस्था जोगाउनको लागि, यो राष्ट्रलाई जोगाउनको लागि होइन, यो राष्ट्रियतालाई जोगाउनको लागि, हामीले संविधानलाई जोगाउनको लागि हामीले चाहिँ यो कदम चालेकै हो होइन। अप्ठ्यारोमा परेर पनि यो कदम चालेकै हो। यो कुरा त मैले भने नि हामीले मात्रै सम्झेर त पुगेन नि त, सबैले सम्झिनुपर्छ। यो जोगिन हो, यो किन चाहिँ अहिले चाहिँ यो अवस्थामा आइपुग्यो भन्ने कुराहरू चाहिँ बिर्सनु चाहिँ यसको पृष्ठभूमिमा ओलीजीले धेरै चिज बिगार्नु भयो, त्यसकारण परिस्थिति बिग्रियो भन्ने यहाँको होइन। प्रश्नै हो नि त, यदि ओलीजीलाई चाहिँ बहिर्गमन चाहिँ सर्वोच्चबाट नभएको भए कहाँ पुग्छ देश भन्ने कुराहरू चाहिँ हामीले अनुमान मात्रै गर्न सक्छौँ होला। तर त्यो ठाउँमा पुगिसकेपछि त हामी झस्ल्याएको हुनुपर्ने स्थिति आउँछ कि आउँदैन थियो, आउँदैन नि त होइन। क्रमशः त त्यो पाइलामा त अगाडि बढिराखेकै थियो नि त। सबै सिद्ध्याउने, हामीले बलिदानबाट दुःख गरेर त्याग गरेर ल्याएको सम्पूर्ण व्यवस्था सिद्ध्याउने होइन, संविधानै सिद्ध्याउने र अब सर्वोच्च सबै सिद्ध्याउने भनिसकेपछि सम्पूर्ण अधिकार खोसिने भनिसकेपछि त अब यो त सम्भव नै थियो नि त। तब न हामीले चाहिँ केपी ओलीलाई चाहिँ सर्वोच्चबाट होइन बहिर्गमनको स्थितिमा पुर्याउनै पर्ने अवस्था आयो होइन, त्यो पुग्यो। त्यसो भएकोले यो कुरा नबिर्सिकन कम्तीमा पनि यो व्यवस्थालाई यो अब चाहिँ जुन बचेको व्यवस्था बचाएको सर्वोच्चको सहयोगबाट जुन व्यवस्था बच्यो होइन, पुनर्स्थापना भयो, लोकतन्त्र चाहिँ अब अझै चाहिँ सुदृढ गर्ने कसरी भन्ने कुराहरू सोच्नु जरुरी छ होइन। र गणतन्त्रलाई अझै चाहिँ बलियो बनाउने कुराहरू सोच्न जरुरी छ र संविधानलाई अझै चाहिँ प्रभावकारी कार्यान्वयन गर्न सोच्न जरुरी छ। त्यो भनेको कुनै पार्टी एकल ढङ्गले चाहिँ अगाडि बढेर हुँदैन। यो सबै पार्टी मिलेर मात्रै चाहिँ यो सम्भव छ भन्ने कुराहरू हो। यो वातावरण अहिले क्षणिक भए पनि यो वातावरण सिर्जना भएको छ। म यहाँलाई अलि फरक ढङ्गले अहिलेको सङ्कट समस्या भनेको जनताले सिर्जना गरेको होइन, विद्रोह जनताले गरेको पनि होइन, पार्टीभित्रको आन्तरिक कलहका कारण यो सिर्जित समस्या। अर्थात् यो देशको समस्याको अहिले सर्जक भनेको नेता, राजनीतिक दलका अगुवा भए। यस्तो अवस्थामा जुन डेमोक्रेसीको हामी कुरा गर्छौँ अर्थात् लोकतन्त्र भन्नुहुन्छ नि यहाँहरू, जुन लोकतन्त्र या प्रजातन्त्र भन्छन् कोही, यसको जुन कल्पना गरिएको छ
सत्ता पक्ष र प्रतिपक्ष, सत्ता पक्षले अपराधजन्य कृत्य गर्यो भने प्रतिपक्षले त्यसलाई प्रश्न उठाइदिने र जनताका सामुन्ने नङ्ग्याउने। तर सत्ता पक्ष काङ्ग्रेस हुने अनि तपाईहरू प्रमुख प्रतिपक्ष पनि त्यसैको सहयात्री भएपछि अनि त्यो डेमोक्रेसीको जुन मर्म छ नि त्यो समाप्त हुँदैन। यो अलि गलत भइरहेको त छैन? अब यो होइन, अब यो चाहिँ नि हामीले चाहिँ नि अब यो व्यवस्थालाई मैले अघि पनि भने नि व्यवस्थालाई बचाउनुको लागि यो स्थितिसम्म हामी आइपुग्नु पर्यो। तर मैले भने नि अब अहिलेको परिस्थिति भनेको नि यो फेरि भोलि पनि आउला कि नआउला त्यो आउनै हुँदैन, त्यो ल्याउनै हुँदैन यस्तो खालको परिस्थिति भन्छु र पछि पनि आउँदैन भन्छु म, ल्याउनै हुँदैन। यसबाट पाठ सिक्ने नै हो होइन, हामी चाहिँ नि हामीले पाठ सिकेरै अगाडि बढ्ने कुराहरू हो भन्छु म। तर चाहिँ नि मैले भने नि यसरी मिलिरहँदाखेरि सत्ता जोगाउनुको लागि, व्यवस्था जोगाउनुको लागि है, र जनताको व्यवस्था जोगाउनुको लागि हामीले चाहिँ नि लोकतन्त्र जोगाउनुको लागि, गणतन्त्र जोगाउनुको लागि होइन, अब हामीले चाहिँ नि यो ढङ्गले चाहिँ अगाडि बढिरहँदाखेरि यता चाहिँ नि प्रतिपक्षको हिसाबले जनमत पनि छ है, जनता पनि हामीलाई खबरदारी गरिराखेको छ है, भोलि त्यो जनताको बिचमा त जानुपर्छ नि त। अनि त्यो बेला चाहिँ जनताले चाहिँ ठिक छ सत्तामा छैन होला, प्रतिपक्षमा छैन होला होइन, अब ठाडै चाहिँ त्यहाँ चाहिँ प्रतिवाद गर्न सकिन्न होला, तर जनमतमा गइरहँदाखेरि, निर्वाचनमा गइरहँदाखेरि त्यसपछि त हामीले त त्यो परिणाम त हामीले गरेको गतिविधिको परिणाम त त्यो बेला त प्राप्त हुन्छ नि त। त्यसो भएको हुनाले यो कुरा पनि राजनीतिक दलहरूले चाहिँ नि कहिले पनि जनमतलाई भुल्नु हुँदैन भन्छु म। जनताको विश्वास, जनताको भावनालाई चाहिँ नि, जनताको इच्छा आकाङ्क्षालाई भुल्नु हुँदैन चाहिँ। म यहाँको अलिकति स्पष्ट पार्न खोजेको मैले त्यो, किनभने दर्शकलाई अलिक भ्रम नहोस् भनेर, तपाईहरू हरेक विषयमा पुरै निर्णयमा चाहिँ अझै पुगिसक्नु भएको छैन, केही पर्खर हेरेको अवस्थामा हुनुहुन्छ भनेर यसरी बुझौँ होइन त। तर शेरबहादुर देउबाको नेतृत्वको सरकारलाई तपाईहरू अल्पमतमा राख्न चाहनुहुन्न, यसलाई विश्वासको मत दिनुहुन्छ, यति चाहिँ बुझौँ होइन त। यो बचाउने हो भने त त्यसरी नै जानुपर्ने भयो नि। अनि त्यससँगै पार्टी त फेरि फुट्ने भयो नि त। ओलीजीले त प्रतिपक्षमा बस्ने भनेर घोषणा गरिसक्नुभयो। यदि तपाईहरूको तर्फबाट मत देउबाजीको मा जाहेर भयो भने भोलिका दिनमा त त्यो त दूरी भयानक बढ्छ। स्वाभाविक ढङ्गले पार्टी त विभाजनमा गयो भन्ने अर्थ लाग्ने भयो। त्यस्तो स्थितिमा त एकपछि अर्को प्रचण्डजीहरूसँग तपाईँहरूको के सम्बन्ध रहने, पार्टीको नाम के रहने, किनभने ओलीजीले पार्टी त कब्जा गरिसक्नुभयो। पार्टी हेडक्वार्टरदेखि चाहिँ सारा संसदीय दलको नेता उहाँ हुनुहुन्छ, अध्यक्ष हुनुहुन्छ, महाधिवेशन भोलि गराउनुहुन्छ, एकदम फरक स्थितिमा प्रवेश गर्ने भयो नि त। अनि कतिपय तपाईँहरूकै अनुयायी युवा पुस्ता जस्तो योगेश भट्टराईहरू, गोकर्ण विष्टहरू, अरू पनि भीमाचार्यहरूका पनि कुरा सुनिँदैछ, अलिक फरक दृष्टिकोण राखेको देखिन्छ। यसले सङ्कट निम्त्याउँदैन, पार्टीभित्र ठुलो समस्या हुँदैन। अनि फेरि जनतामा जानुपर्ने, भोलिका दिनमा मत माग्नुपर्ने छ। सबभन्दा महत्त्वपूर्ण कुरा त तपाईँहरूलाई विकल्पको रूपमा यत्रो मत दिएको, भोलि के का लागि भन्ने अर्को प्रश्न खडा हुने भयो, एकपछि अर्को। यो अलि स्पष्ट पार्दैन। अब यो अत्यन्तै महत्त्वपूर्ण कुरा हो, अत्यन्तै गम्भीर कुरा पनि हो हाम्रो लागि यति बेला होइन। अब सर्वोच्चले के भनेको छ भन्दाखेरि मत दियो भने पनि यो अहिले व्यक्तिगत स्वतन्त्रता भनेर भनेको छ, यस कष्टमा हुन्छ, यस सवालमा त कारबाही हुँदैन। व्यक्तिगत स्वतन्त्रता भनेको छ। त्यसो भएको हुनाले सांसदहरू चाहिँ निर्धक्क भएर हाल्ने नहाल्ने आफ्नो निष्कर्षमा पुग्न सक्नुहुन्छ र पुग्नुहुन्छ भन्ने लाग्छ मलाई होइन। त्यसमा पनि संस्थागत हिसाबको कुराहरू आउँछ। त्यसमा चाहिँ नि अब मैले अघि पनि भने नि हामी छलफल गर्नु बाँकी छ, छलफल गरौँला, एउटा निष्कर्षमा हामी पुग्छौँ नै। तर अस्थिर चाहिँ हुने स्थितिमा चाहिँ हामीले यति बेला चाहिँ रहन दिनु हुँदैन भन्ने चाहिँ त्यो मान्यता हामीले चाहिँ राखेका छौँ होइन। किन अस्थिरताले धेरै कुराहरू चाहिँ खतरा निम्त्याउँछ, धेरै अप्ठ्यारो आउँछ। मैले भने नि राष्ट्रियतामाथिसम्म पनि खतरा हुनसक्छ, व्यवस्थामाथि पनि खतरा हुनसक्छ। त्यसो भएको हुनाले पनि त्यसलाई मध्यनजर राखेरै चाहिँ हामीले चाहिँ सोच्नुपर्छ, एउटा निष्कर्षमा पुग्नुपर्छ भन्ने कुराहरू हो। अब त्यसो भएको हुनाले चाहिँ सर्वोच्चले चाहिँ मत हाल्दाखेरि मत हालेर पनि अब कारवाही गर्न सक्दैन भन्ने चाहिँ एउटा चाहिँ जुन सर्वोच्चको चाहिँ एउटा चाहिँ फैसला छ नि, निर्णय छ नि त। त्यसले गर्दाखेरि केपी ओलीले चाहिँ मलाई लाग्छ अब रिसको आवेगमा, अहिले भने नि रिस छ, आवेग छ, सबै छ, घृणा छ, त्यसैले जे पनि गर्न सक्छ, कारवाही पनि गर्न सक्ला। तर मनोनीत 8 जना उहाँले एनी टाइम निकाल्दिन सक्नुहुन्छ। प्रतिनिधि सभाका जो मानिस मनोनीत छन्
ती त कुनै पनि बेला उहाँले निकाल्दिनु सक्छ। किन भन्दाखेरि अहिले चाहिँ पार्टीको हिसाबले चाहिँ अब त्यही हो नि त, त्यो गर्न नसक्नु त होइन होइन, त्यो गर्न सक्ला, तर अरू हिसाबले चाहिँ कारवाही गर्न गाह्रै हुन्छ होइन, एउटा कुरा। अर्को भनेको चाहिँ अब त्यहाँ मत हाल्ने बित्तिकै चाहिँ अब चाहिँ पार्टीको ढोका बन्द भयो, नेकपा एमाले चाहिँ अब मिल्न सक्दैन होइन। अब नेकपा एमाले भने पुरै चाहिँ फुट विभाजन सुरु भयो भन्ने स्थितिमा पनि जानु हुँदैन भन्छु म। त्यसरी पनि जानु हुँदैन कि मैले त्यसका लागि त्यो बिचको प्रेसर ग्रुपहरू त्यस्तो केही त्यो काम गर्नुपर्छ भन्ने तपाईँको भनाइ। अब यो चलिरहन्छ कि, यो चलिरहन्छ, त्यसो भएकोलाई आउने जाने चलिरहन्छ होइन, यो निरन्तर प्रक्रिया पनि कुरा हो होइन। र अर्को भनेको चाहिँ केपी ओली नै सबै सर्वेसर्वा सबै ठोक होइन कि, यसरी पनि नबुझौँ भन्छु म। नेकपा एमाले भित्र केपी ओली नै सर्वेसर्वा, केपी ओली बिना केपी ओलीले आदेश दिएपछि होइन र कसले केही पनि गर्न सक्दैन भन्ने स्थितिबाट सधैँभरि, मैले भने सधैँभरि है, अहिले मात्रै होइन, सधैँ अहिले त भइराखेको छ, तर सधैँभरि यो स्थिति रहँदैन। त्यसो भएको हुनाले पनि चाहिँ अब समयक्रमसँगै, समयको परिवर्तनसँगै, समयको बासँगै मैले अघि पनि भने परिवर्तन हुन अनिवार्य छ होइन, र चेन्ज हुन्छ, परिवर्तन पार्टीभित्र पनि चेन्ज हुन्छ, नेतृत्वभित्र पनि चेन्ज हुन्छ, र अब कतिपय गलत सोचहरू बोक्नेहरू त विस्थापित भएर अगाडि बढ्छ भन्ने चाहिँ मलाई लाग्छ। त्यसो भएको हुनाले पार्टी फुटिहाल्छ नि, पार्टी चाहिँ विभाजन भइहाल्छ होइन, यति गर्ने बित्तिकै भन्ने चाहिँ कुनै आधार पनि छैन। त्यसको चाहिँ अहिले चाहिँ कानुनी हिसाबले पनि त्यो भन्न अहिले सकिन्न। तर अब मैले भने नि अर्को चाहिँ अब तपाईँले अघि भन्नुभयो जस्तै हामीसँग त ठुलो पङ्क्ति छ नि त, ठुलो पङ्क्ति छ, र ठुलो पङ्क्तिलाई सधैँभरि अन्यलमा राख्नु पनि हुँदैन। यस्तो अवस्थामा के गर्ने त, अब निर्वाचन आइहाल्ला, अप्ठ्यारो भएला, यता पार्टीको ढोका पनि बन्द भयो होइन, अब स्वीकार्ने स्थिति पनि बने, अथवा चाहिँ त्यहाँभित्र जाने अवस्था पनि भएन होइन, यता चाहिँ अब चाहिँ निर्वाचन पनि नजिक आइसक्यो, अब यत्रो पङ्क्तिलाई जोगाउने कसरी त भन्ने पनि हामीसँग चाहिँ त्यो चुनौती त छ नि त। त्यस्तो अवस्थामा त एउटा विकल्प त हुन्छ नि त, कुनै न कुनै विकल्प त हामीले त खोज्नै पर्छ नि त। लामो समय यही अन्यलको स्थितिमा रहनै हुँदैन। राजनीति गर्नेहरूले होइन, तपाईँ हामी कसैले पनि तपाईँले आफ्नो पेसालाई चाहिँ समस्या चुनौती आयो भने चाहिँ त्यो चुनौती समस्या आयो भनेर दिगदारी भएर मात्रै बसेर त समस्याको समाधान त हुँदैन नि त, खोज्नुपर्छ नि। त्यस्तै भएको हुनाले पनि राजनीतिक दलभित्र पनि, राजनीतिक पार्टीभित्र पनि आउँछ समस्या, आउँछ चुनौती आउँछ, हिजो पनि आएको थियो, त्यो पार गर्दै नै हामी यहाँसम्म आइपुग्या हो। त्यसो भएको हुनाले जहिले पनि चाहिँ अब सिद्धियो है, अब हाम्रो केही विकल्प छैन, अब सबै ढोका बन्द भयो भनेर चाहिँ भन्ने अवस्था चाहिँ हुँदैन। मेरो कुरा चाहिँ त्यो हो। त्यसो भएको हुनाले अन्तिम स्थितिमा चाहिँ नि मैले सबै नेतृत्व कार्यकर्ता पङ्क्तिलाई पनि होइन, हाम्रो जुन चाहिँ समूह छ सबैलाई चाहिँ नि अहिलेको अवस्थामा चाहिँ नि नआत्तिनुहोस् भन्छु म होइन। आत्तिएर चाहिँ नि भौटारिनु जरुरी छैन, किन हामी लामो समय कम्युनिस्ट आन्दोलनबाट आएको, हामीले धेरै ठक्कर हन्डर खाँदै नै आइपुगेको, धेरै चाहिँ आरो त्यसलाई पार गर्दै नै आएको हो। त्यसो भएको हुनाले हिजो पनि त त्यस्तो स्थिति आयो होला नि त, त्यसलाई पनि पार गरेर त यहाँसम्म आइपुग्यो भने के पार्टी विभाजन भएन र हिजो? त निर्णायक अवस्थामा चाहिँ एउटा निर्णय लिन्छ, अहिले नाच्नु, धैर्य धारण गरौँ, मौन रहौँ सबै। अहिले चाहिँ फेरि त्यसो भनेर चाहिँ फेरि चाहिँ निराश भएर त हुँदैन, आशावादी हुनुपर्छ, जरुरी छ होइन। र कुनै पनि हिसाबले हामी अगाडि बढ्छ। नेपालको कम्युनिस्ट आन्दोलन, नेपालको कम्युनिस्ट आन्दोलनको इतिहास मर्दैन र होइन, र यो अगाडि बढ्छ र सही ढङ्गले सही नेतृत्वका साथ चाहिँ अगाडि बढ्छ भन्ने चाहिँ। म तपाईँसँग 3-4वटा एकदम छोटो छोटोमा, एज तपाईँ एउटा पार्टीको उपाध्यक्ष केपी शर्मा ओलीजी जब प्रधानमन्त्रीबाट बहिर्गमित हुने अवस्थामा प्रवेश गर्नुभयो र बालुवाटारबाट उहाँ आफ्नो निवास भक्तपुरतर्फ लर्को लागेर त्यो नाराबाजीसहित गयो, अनि त्यहाँ गएपछि ओलीजीले बारदलीबाट भाषण दिनुभयो। तपाईँले केही सुन्नुभयो? कस्तो महसुस भयो ती सबै दृश्य हेर्दा तपाईँलाई? तपाईँहरू एउटा क्रान्तिकारी स्पिरिट बोकेको, जनवादमा कुनै न कुनै जनताको बहुदलीय जनवादको कुरा गर्ने व्यक्ति, तपाईँहरूको पार्टी कस्तो महसुस गरिरहनु भएको छ त्यस बेलाको दृश्य सम्झँदा? यतिखेर बोल्नुहोस् त, के लाग्छ तपाईँलाई? त्यो दृश्य अहिले पनि भाइरल चाहिँ गरिरहेछन् होइन, अब त्यो गलत व्यक्तिहरूले नै भाइरल गरिरहेछन्।
त्यो सबै बन्द हुनुपर्छ भन्छु। अब अहिले त्यो भाइरल गर्न जरुरी पनि छैन, त्यो गलत, अत्यन्तै गलत। त्यसले चाहिँ संस्कार चाहिँ सिकाउँदैन, समाजलाई चाहिँ रूपान्तरण जुन नयाँ ढङ्गले चाहिँ हामी जान खोजिरहेछौँ त्यो सिकाउँदैन। त्यो त मैले अघि पनि भने नि, केपी ओलीको दम्मलाई प्रदर्शन गरेको हो। केपी ओलीको चाहिँ घृणाको अभिव्यक्तिलाई चाहिँ त्यस तहसम्म हामी पुर्याउन सक्छौँ है, यतिसम्म घृणाको अभिव्यक्ति दिन सक्छौँ भनेर भन्ने कुराहरू हो। मैले शब्द उच्चारण गर्नै चाहन्न होइन। मलाई त्यो हेरिरहँदाखेरि पनि मैले धेरै बेर त हेर्नै सकिनँ, हेरिरहँदाखेरि पनि कति चाहिँ निज काम चाहिँ, कति चाहिँ गलत काम चाहिँ केपी ओलीले त्यो पङ्क्ति कसरी सिकायो भन्ने कुराहरू चाहिँ मलाई त्यो लागेको छ। तर ती एमालेकै कार्यकर्ता होइनन्, ती एमालेको कार्यकर्ता भनेर पनि हुँदैन होइन। मलाई के लाग्छ भने एमालेको एमाले कस्तो पार्टी कि एमाले यस्तै पार्टी हो र? एमाले जने अहिलेसम्म दुःख गरेर बलिदान गरेर त्याग गरेर जन्माएको कार्यकर्ता पङ्क्ति यस्तै हुन्छ र? संस्कारहीन हुन्छ र? आचरणहीन हुन्छ र? अनि यस्तो खालको चाहिँ नैतिक आचरण बोकेको चाहिँ नि कम्युनिस्ट पार्टीको कसरी चाहिँ नेता र कति कम्युनिस्ट पार्टीको सदस्य भन्नु पाउँछ? मैले भने नि हामी लोकतन्त्रमा छौँ बाबा, हामी गणतन्त्रमा छौँ, हामी हिजोको व्यवस्थामा पनि छैनौँ। अनि हामी चाहिँ यत्रो चाहिँ राजनीति सिङ्गो रूपबाट चाहिँ उथलपुथल गरेर एउटा नयाँ समाज निर्माण गर्ने होइन, लोकतान्त्रिक समाज चाहिँ निर्माण गरेर समाजवादको लक्ष्य बोकेको एउटा चाहिँ त्यो लक्ष्य बोकेर चाहिँ अगाडि बढेको एउटा चाहिँ देश निर्माण गर्ने भनेर भनिरहँदाखेरि अनि पङ्क्ति चाहिँ नि नागरिकै भनौँ, यस्तो खालको नागरिकले के काम गरेर देखाउँछ? के दुनियाँ परिवर्तन गर्न सक्छ? तपाईँ यसो भएको हुनाले अत्यन्तै मैले भने नि शब्द मसँग छैन। म त्यस्तो खालको क्रियाकलापलाई चाहिँ म 1 इन्च पनि 1 रति पनि ठिक गर्यो भन्ने कुराहरू चाहिँ ठिक गरी त परै जाओस् भन्ने पक्षमा छैन। त्यसो भएको हुनाले यसले चाहिँ नि हामीले निर्माण गर्न खोजेको नयाँ संस्कार, नयाँ चाहिँ संस्कृति, यसले चाहिँ नि विकास गर्ने त कुरै छोडौँ होइन, यसले चाहिँ ठुलो अप्ठ्यारो पार्छ। गणतन्त्रमा तपाईँको जुन गौरव अहिले झल्किरहेको छ, जुन गौरव गरिरहनु भएको छ, पार्टीहरूले गौरव पनि गरेका छन्। गणतन्त्रको प्रतीक राष्ट्रपति, राष्ट्रपति उप विवाद सिर्जना भयो। हुँदा महान्यायाधिवक्ताको शपथ पनि राष्ट्रपतिको निवास शीतल निवासमा हुन छोड्यो। हिजो त्यस्तो घटना घट्यो। यसको अर्थ राष्ट्रपति त्यो संस्थालाई जुन अपमान भइरहेको जस्तो अर्थ लाग्दछ। त यो घटनालाई तपाईँ कसरी हेर्नुहुन्छ? जहाँ तपाईँहरू गणतन्त्रको कुरा गर्नुहुन्छ त्यसको प्रतीक भनेको राष्ट्रपति नै हो। राष्ट्रपतिलाई हटाइदिनुहोस्, त्यहाँ गणतन्त्र रहँदैन। किनभने यस्तो सिस्टममा राज संस्थाभित्र पनि यो डेमोक्रेटिक एक्सर्साइज हुन्छ, अरूमा पनि हुन्छ। अनि तर त्यो दृश्य एकपछि अर्को टसल जसरी राष्ट्रपति संस्था र सरकार बीच जुन खालका विभिन्न घटनाक्रमहरू देखा पर्दछ, देखिँदैछ, यसले त अर्को सङ्कटमा जाँदैछ। यो सिस्टम त यस्तो अवस्थामा प्रवेश गर्यो, यो सिस्टम कसरी चल्छ भन्ने मानिसले प्रश्न गर्न थाले। र कतिपयले के भन्छन् भने, म कार्यक्रमको ठिक अन्त्यमा, यो सिस्टम त वास्तवमा सकिसकेको छ, तर यो सिस्टम विरोधी तागत नभएको कारणले चलेको जस्तो मात्रै देखेको छ। किन सिस्टममा अर्थात् व्यवस्थापन र व्यवस्था कुनै चिजमा मेलै खाएको छैन, यो सिस्टमै होइन भन्न थाल्यो नि त मानिस। पहिलो कुरा त राष्ट्रपतिको सवालमा अब गणतन्त्रमा अघि प्रष्टै कुरा हो। राष्ट्रपति भनेको हाम्रो चाहिँ सबैको चाहिँ भरोसाको केन्द्र, आशाको केन्द्र होइन, सबैको भविष्यको केन्द्र हो र गणतन्त्र त्यसैबाट चल्किन्छ। हाम्रो गणतन्त्र कस्तो छ त भन्दाखेरि राष्ट्रपति कस्तो छ त भन्नेबाट चल्किन्छ। मैले सुरुदेखि भनेको थिएँ, राष्ट्रपति दोस्रो पटक राष्ट्रपति बनाइरहँदाखेरि कस्तो राष्ट्रपति बनाउनु पर्छ, राष्ट्रपति कस्तो हुनुपर्छ, राष्ट्रपतिको चाहिँ सोच विचार आचरण व्यवहार कस्तो हुनुपर्छ होइन, ऊ कति चाहिँ चरित्रवान नैतिकवान संस्कारयुक्त हुनुपर्छ भन्ने कुराहरू चाहिँ वास्तवमा चाहिँ छलफलै चलेन कि छलफलै चलेन। जो पनि राष्ट्रपति हुने जस्तो कि पहुँचको आधारमा राष्ट्रपति हुने जस्तो, कसैको के नाताको हिसाबले राष्ट्रपति हुने जस्तो होइन। अब कुनै चाहिँ त्यसमा चाहिँ कुनै मैले भने नि राष्ट्रपति हुनुको लागि त्यसको आधार के हो होइन, त्यसको चाहिँ अब कस्तो खालकोलाई राष्ट्रपति बनाउने, त्यसको चाहिँ अब कस्तो व्यक्तित्व चाहिँ चाहिन्छ भन्ने कुराहरू त अलिकति चाहिँ
राम्रोसँग छलफल गरेर त्यो ढङ्गले चाहिँ सोच्नुपर्ने हो नि त। त्यसले गर्दाखेरि आज हामीले चाहिँ यसबाट पनि चाहिँ गणतन्त्रलाई यो चाहिँ उपहास गरेको चाहिँ महसुस भइराखेको अवस्था छ। अब त्यसो भएको हुनाले चाहिँ अब संस्कारहीन नै छ, अब आचरणयुक्तै छैन, सोचमा चाहिँ अब गणतान्त्रिक सोचै छैन राष्ट्रपतिमा पनि, अनि लोकतान्त्रिक त्यो चरित्र बोकेकै छैन। अनि जे गरे पनि हुन्छ त, राष्ट्रपतिको त्यो पदमा कुर्सी मात्रै त होइन नि त, र त्यो कुर्सीमा बसेर दिनुपर्ने सन्देश के हो त नेपाली जनतालाई, राष्ट्रलाई? यो त दिन सकेन। त्यसो भएको हुनाले चाहिँ कस्तो राष्ट्रपति हुनुपर्छ, कति संस्कारयुक्त हुनुपर्छ, कति सोच चाहिँ लोकतान्त्रिक सोच हुनुपर्छ, कति गणतन्त्रको मर्म र भावनालाई बुझ्नुपर्छ होइन। र यो राष्ट्रलाई चाहिँ कसरी चाहिँ मैले चाहिँ माथि उठाउने, राष्ट्रको गौरवलाई चाहिँ कसरी मैले चाहिँ बोक्ने हो भन्ने कुराहरू चाहिँ खोइ त अब त्यो देख्दिनँ। त्यसो भएको हुनाले चाहिँ हामीले यो भोगेका छौँ, गणतन्त्रमा पनि हामीले चाहिँ यस्तो खालको स्थिति चाहिँ भोगेका छौँ, एक नम्बर। अब दोस्रो चाहिँ अघि के भन्नुभयो, अब मलाई के लाग्छ भन्दाखेरि त्यसो भएको हुनाले पनि हामीले चाहिँ त्यो मैले भने नि, अब त्यो एउटा कुरा सबै जोडिन्छ कि जब कुर्सीमा बस्ने व्यक्ति नै चाहिँ गलत भइसकेपछि, आचरणयुक्त नभइसकेपछि, लोकतान्त्रिकयुक्त नभइसकेपछि, सोचहरूमा चाहिँ कमजोर भइसकेपछि होइन, त्यो व्यवहार मैले गर्नु हुँदैन भन्ने कुराहरू चाहिँ नभइसकेपछि न्यूनतम शपथ ग्रहणको बेलामा जतिसुकै रिस उठेको भए पनि, जतिसुकै मन नपरेको भए पनि बधाई त दिनुपर्छ नि त होइन, जतिसुकै मन नपरेको भए पनि होइन। त्यति त हो नि त, एउटा संस्कार हो नि त होइन, एउटा संस्कृति कस्तो विकास गर्ने भन्ने कुरा पनि हो नि त हामीले। अनि त्यो नभइसकेपछि त अरू आशा के गर्नु त? अनि अरू चाहिँ तमाम कुराहरू ल्याएर चाहिँ यस्तो गरेन उस्तो गरेन के भन्नु त? जब एउटा सानो कुरामा त मन फराकिलो बनाउन सक्दैन, युक्त संस्कृति बनाउन सक्दैन, संस्कारयुक्त चाहिँ ल बधाई छ है मेरो तर्फबाट त्यति भन्न सक्दैन भने अनि अरू के आशा गर्नु? त्यसो भएको हुनाले अरू कुरा जोड्नु नै बेकार हो भन्ने चाहिँ मैले यो ठानेको छु। त्यसो भएको हुनाले मलाई के लाग्छ भन्दाखेरि फेरि पनि मेरो अन्तिम जोड भनेको चाहिँ यति बेला धेरै अप्ठ्यारो छ, मुलुकमा धेरै अप्ठ्यारो छ, गणतन्त्र यो व्यवस्था बचाउनुको लागि धेरै अप्ठ्यारो छ। व्यवस्था त्यसै बच्दैन, म व्यवस्था बचाउँछु भनेर मात्रै चाहिँ बच्दैन। व्यवस्था बचाउनुको लागि त्यो व्यवस्थाभित्र रहेको अन्तर्निहित चाहिँ त्यो कुराहरूलाई चाहिँ मान्नुपर्छ। कसरी व्यवस्था बचाउने होइन, व्यवस्था चाहिँ हामीले चाहिँ मैले भने गणतान्त्रिक व्यवस्था, सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक व्यवस्था र संविधान बोकेको चाहिँ समाजवाद बोकेको संविधान, अनि त्यसभित्र रहेर हामीले आफूलाई सुधार्ने कि नसुधार्ने? सबै पार्टीले है, मैले नेकपा एमाले मात्रै भनिरहेको छैन, सबै पार्टीले अहिले जे देखिरहेको छ नि धेरै कुराहरूमा चाहिँ हामीले सच्याउनुपर्छ आफूलाई भन्छु। पार्टीहरूले सच्याउनुपर्छ, नेतृत्वले सच्याउनुपर्छ होइन। र यसले चाहिँ सुव्यवस्थित चाहिँ ढङ्गले चाहिँ गणतन्त्रलाई चाहिँ लोकतान्त्रिक ढङ्गले बलियो गरेर अगाडि बढाउन सक्दैन भन्छु। किनभने मैले भने सुशासन कायम दिन सकेका छैन, भ्रष्टाचार उत्तिकै छ होइन। अनि जनता चाहिँ महँगीको मारमा परेको छ, जनता चाहिँ सामान्य चाहिँ अब जिउ ज्यानकै असुरक्षा भइराखेको अवस्था छ, राष्ट्रियताको यस्तो अब अवस्था छ, धेरै कुराहरू छन् छलफल गर्ने। धेरै विषयमा अझै पनि तरल अवस्था छ नेपालको राजनीति। नेतृत्व पङ्क्ति अझै कतिपय सवालमा पर्खर हेरेको अवस्थामा छ भनेर बुझ्नु पर्यो। अब हामी होइन, मैले अघि भने तत्काल अहिलेको बेलामा त अलिकति हामीलाई त सङ्कट आएकै हो नि, अप्ठ्यारो आएकै हो नि त। अरू पार्टीलाई त्यस्तो छैन, नेपाली काङ्ग्रेसलाई कुरा गरौँ, नेकपा माओवादीलाई कुरा गरौँ, अन्य दललाई चाहिँ त्यो सङ्कट चाहिँ छैन होइन। एमाले चाहिँ सङ्कट, एमाले त्यसमा पनि माधव नेपाल र जननाथ खनालको चाहिँ जुन हामी समूह भन्छौँ नेकपा एमाले भित्र पनि होइन, त्यसलाई चाहिँ अलिकति अप्ठ्यारो चाहिँ यो बेला चाहिँ हो नै, सङ्कट चाहिँ हो नै। कदम चाल्नु पर्ने अब त्यसो भएको हुनाले चाहिँ अब ड्याङ्गै यसै गरौँ भनेर भन्न सक्ने अवस्था पनि अलिकति गाह्रो छ। त्यसरी परिस्थितिको पछिसम्म हेर्नु पऱ्यो नि त, हामीले निर्णय लिइरहँदाखेरि पनि परिस्थितिको अलिकति उत्तेजनामा आएर आवेगमा आएर पनि होइन, हाम्रै समूह पनि हो है, यसरी पनि हेर्नु हुँदैन भन्ने केपी ओलीले यसरी बोल्यो हामीले किन नबोल्ने त भनेर चाहिँ बदला लिने भावना यो पनि हुँदैन भन्छु म। त्यसैले परिस्थितिको राम्रो विश्लेषण गरेर र अलिकति चाहिँ संस्कारयुक्त बनाएर त्यसपछि चाहिँ यो निर्णय लिँदाखेरि हामी कम्युनिस्ट आन्दोलनलाई जोगाउन सक्छौँ, पार्टीलाई जोगाउन सक्छौँ
भनेर चाहिँ सोच्नुपर्छ। राष्ट्रलाई चाहिँ हामी अगाडि बोक्न सक्छौँ, अगाडि बढाउन सक्छौँ भन्ने कुराहरू सोच्नै पर्छ। यो नेतृत्वले यसरी सोच्न सकेन भने मात्रै चाहिँ केन्द्रित भएर, आफू मात्रै केन्द्रित भएर, व्यक्ति केन्द्रित भएर निर्णय लिन थाल्यो भने हामी पनि फेरि फस्छौँ समस्यामा। हस्, धन्यवाद। धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुन्थ्यो अष्टलक्ष्मी साक्य, नेकपा एमालेकी उपाध्यक्ष, प्रदेशसभा सदस्य पनि। समसामयिक विषयलाई केन्द्रमा राखेर गरिएको कुराकानी। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर यो हो टेलिभिजन, हेर्दै रहनुहोला। नमस्कार। यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Presenting Nepal's first family scooter with revolutionary i3S technology, Hero Destiny. शक्ति मिनरल्सको उत्पादन नेपाली किसानका लागि वरदान। शक्ति मिनरल्स प्रणाली विशेष औद्योगिक क्षेत्र भैरहवा। मङ्गल डेकोर, गुर्जुमार्ग 4 खाल टिल्ली बजार काठमाडौँ।